तपाईँलाई समस्या भयो भने बस्नु न तपाईँ चुप लाग्नु तपाईँलाई समस्या भयो भने बस्नु न तपाईँ चुप लाग्नु होइन उहाँ भाइ को है भाइ माथि हेर्नु त को हो माथि हेर गर्न त्यही गर्न न ए बनाउ त फेरि अनि सर सुन त्यो ब्याङ्कको नर्मल भन्ने कुरा थियो नि त त्यो गर्नु पऱ्यो नि दुइटैलाई बुझ्नुभयो नि कुरो ब्याङ्कको नर्मल ब्याङ्कले जे दिने हो त्यो भने धेरै पनि हुँदैन होइन उहाँको दाइले अघि भन्नु भइसकेछ उहाँको दाइले हिजो मलाई 5,000 थप्दै दुइटा दाइ भन्थे म त्यही उहाँले चाहिँ अघि दाइले चाहिँ भन्नुभएको छ ठिकै छ हुन्छ तपाईँको इच्छा तपाईँहरू मिल्नुहोस् कि ठिक छ नि होइन जे भयो भयो उहाँले चाहिँ होइन कति ब्याजको ब्याङ्कको पनि दिनु भन्नुभएको छ कि 5,000 यो तपाईँले एक्स्ट्रा होइन अब ल यो यो 5,000 भाइ गर्नु त काउन्ट गर्नु त है ल अब धेरै कुराहरू अब नसोचौँ यहाँ साइन सही हिसाब गरौँ अब लियो भने दुईजनाको क्लियर भयो पैसा है ल भाइ तपाईँ अगाडि आउनु त तपाईँ पनि ल ल साइन गरौँ साइन अब सपना जेसुकै भए पनि अब चाहिँ तपाईँहरूको पीडा चाहिँ शान्त भयो होइन ठिक छ नि कि के छ विदेश पठाउँछु भनेर घरबाट आमा बुवाले विदाई गरेर पठाएछन् जुन छोरालाई 17 महिना अगाडि मैले अहिलेसम्म तपाईँले विदेश पठाउनु भएको छैन सुन्नु मैले केही झुका छैन धेरै प्रमाणहरू छन् यहाँ दैलो लाएर तपाईँले कुट्न खोज्ने मैले केही यता आउनुहोस् मैले कसैलाई कुट्न खोजेको यता आउनु सुन्नु नि उहाँ हो यता आउनु तपाईँले तपाईँले त्यसरी छैन छैन तपाईँले यता आउनु न तपाईँ पनि आउनुहोस् यताभित्र आउनु होइन पहिला कुरा बुझ्नु कुरा के भन्नु जस्तो अब श्रीमतीसँग यो ऋणको पैसा अघि नै तपाईँलाई मेन पावरबाट दिएको पैसा होइन तपाईँले टारेको ऋण अब यो त तपाईँको हातमा बस्दैन गएर तिर्नुपर्नेछ होइन अबका दिनहरू कसरी चल्छन् तपाईँका अब अबका दिनहरू अब यो त अब साउको पैसा हो साउलाई बुझाउँछु अबको दिनहरू आफूले अब यतिले त पुग्दैन खासै अब जस आफूले मेहनत परिश्रम गरेर अझै पनि उसको सबै अब साउको सबै साउँ ज्यादै तिरिदिन्छु मैले त पैसा पाउँछ भनेर सोचेको नि थिएँ थिएर है हजुर आज सपना विपना भयो हजुर पाउनु भयो नि हजुर होइन तपाईँहरूले नयाँ दिलाउनु भयो आमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँलाई पठाएको हरेक प्रमाणहरू छन् तपाईँले तर तपाईँले के भन्नुभएछ उहाँसँग मेरो सरोकार छैन यो मेरो हो तिमीहरूलाई म कुट्छु यहाँबाट जाने दुईजनालाई भेटाउँदाखेरि कुरा त प्रष्टै भयो हेर्नु सर ऊ मेरो दाई हो मैले कसैलाई पिट्छु भने होइन कसैले के उहाँहरूले भनिरहनु भएको छ तपाईँहरूले गुन्डा ल्याउनु भयो भन्ने कुरा गर्नुभयो तपाईँहरू आउनुभयो हामीले ठिक छ हेर्छौँ पहिलो पटक जानुहोस् तपाईँ अनुरोध गर्नुहोस् भन्दा भन्दै हो ठिक छ तपाईँहरूले आफ्नो अधिकार माग्नुपर्छ तपाईँहरूले दिएको पैसा लिन आउनुपर्छ तर निकाय छ नि त तपाईँहरू उजुर बाजुर गर्नुहोस् त्यसो तपाईँ आउनुभयो प्रहरीले हेरेन सम्बन्धित निकायले हेरेन तपाईँहरू हामी कहाँ आउनु भएको छ हामीले तपाईँहरूलाई भनेको थिएनौँ होइन के कति भएको छ तपाईँले के के छ कति कति पाउनुभयो कति पाउन बाँकी मलाई 40,000 दिनु भएको थियो होइन मैले कति पाउनु त्यो पनि मेरो त ब्याज चाहिँ त्यही हो
अनि मलाई जबरजस्ती गर्नु भयो अनि मैले एकजनाको अर्को उहाँको 40,000 हो लिनुभयो अनि उहाँको चाहिँ मैले आइतबार आउनु भाइ म त होइन तपाईँले यसो गर्नु हुँदैन होइन उहाँहरूको सबै हिसाब गरिदिनुहोस् हामीले ठिक छ तपाईँको लागि पनि हामी मानव त एउटा कुरा हुन्छ सबैले बुझ्छौँ तपाईँ पनि गर्दैन तर गलत त गलत हुन्छ सर होइन 17 महिना के बित्यो होला सोच्नुहोस् न अहिले हामी गराउँछौँ डिजीले कारवाही गरेन भने अहिले जवाब माग्छ हामीलाई अहिले वैदेशिक रोजगारमा अहिले जान्छ मैले पनि त प्रमाण राखेर दिएको छु नि सर प्रमाण दिनुभएको छ तर सबैको दिनुभएको छैन नि त सबैको त आफू खुसीले टिकट काट्नु उहाँको त म दिन्छु त अब दिन्छु भन्नुहुन्छ अनि अर्को कुरा कानुन बमोजिमका कुराहरू त तपाईँले मान्न तयार हुनुहुन्छ नि कानुनले दिएका कुरा कानुन बमोजिम चल्न जान्नु पर्यो कि परेन होला भन्नुहोस् गैर कानुनी हिसाबले उहाँहरूले कतिमा उठाउनु भयो होला कुरा त छैन तर कानुन बमोजिमका कुराहरू त मान्नुपर्छ नि तपाईँले अब यो राज्यको कानुनलाई नै नमान्ने र कानुनभन्दा माथि हुनुहुन्छ भने त अब के भन्नु होइन नभए हामी अब तपाईँहरूले पैसा 3 दिन अगाडि तपाईँहरूले हिजो हिजो त्यसो भए उहाँहरूले कति मान्छे लिएर आउनुभएको थियो ल तपाईँहरू त मिडियाको मान्छे आउनुभयो केही पनि भएन बाहिरी मान्छे आएर हामीलाई धम्काउँदा कस्तो हुन्छ सर तपाईँहरूले एक्सन लिन सक्नुहुन्छ नि त प्रहरी छ मैले तपाईँको क्षतिपूर्ति हजुरहरू दुःख पाउनुभयो आएर दिने बित्तिकै अब मेरो यो फेरि मिडियामा नि जान्छ अब यस्तो किसिमको चाहिँ इररहरू नहोस् योबाट लेसन अरूले पाओस्. ल ल देखिहालेँ नि देखिहालेँ के हो यिनै यिनै होइन नि उहाँ भाइ को है भाइ माथि हेर्छ त को हो माथि हेर्छ यत्रो समय चाहिँ झुलाएर राख्नुभएछ निवेदन छ उहाँहरूको पीडित पक्षमा हजुरको शुभनाम तपाईँ शुभनाम भन्नुहोस् न मेरो गोविन्द गोविन्द तपाईँले विदेश पठाउँछु भनेर घरबाट आमा बुवाले विदाई गरेर पठाएछन् जुन छोरालाई 17 महिना अगाडि मैले अहिलेसम्म तपाईँले विदेश पठाउनु भएको छैन सुन्नु मैले केही झुकाएको छैन धेरै प्रमाणहरू छन् दैलो लाएर तपाईँले कुट्न खोज्ने मैले केही यता आउनुहोस् मैले कसैलाई खोजेको यता आउनु हामीले भनिरहनु पर्दैन यहाँ निवेदन हामीसँग छ हामी आएको छौँ होइन तपाईँ के भएको भन्ने तपाईँले प्रश्न गर्नुहोस् पीडित पक्ष यता आउनुहोस् पीडित उता आउनुहोस् त यो पीडितहरूलाई तपाईँहरूले विगत लामो समयदेखि ठगी गर्नुभएको छैन हामीले केही ठगी गरेको छ
होइन भने हामीले केही ठगेका छैन तर पठाइदिन्छु भनेर तपाईँ दैलो बन्द गर्ने कति देर साल कहिले चेक के गरे अब भन्नुहोस् न यता हामीले केही ठगेका छैन लकडाउनको बेलामा अनि उहाँ सरले हामीले खोज्दाखेरि तपाईँ अनि कसले खोज्नु आएको यताउति भन्नु होइन तपाईँले किन चिन्नु तपाईँ रविन्द्र अधिकारी होइन त मेरो नाम त जसलाई पनि थाहा नि भाइ थाहा छ यो भन्दा भाइ न तिमीसँग तपाईँलाई पठाएको हरेक प्रमाणहरू छन् तपाईँले यहाँनिर तपाईँ हो तर तपाईँले के भन्नुभएछ उहाँसँग मेरो सरोकार छैन यो मेरो हो तिमीहरूलाई म कुट्छु यहाँबाट जाने ठ्याक्कै दुईजनालाई भेटाउँदाखेरि कुरा त प्रष्टै भयो एउटा कुरा के तपाईँ सबोज प्रमाण के छ तपाईँले लिएको कुरा के हो लिएर जानुहोस् होइन बेकार वाद विवाद गरेर पनि जरुरी छैन अब यहाँ आउँदा जाँदा कति खर्च भयो हाम्रो कति डेढ साह्रे उहाँले हाम्रो पैसा अब जस्तो ठिक छ तपाईँले भन्नुभयो उहाँहरूको समस्याको समाधान तर तपाईँहरूले गलत गर्नुभएको छ हेर्नुहोस् है 17 महिना छ पीडितहरू हो बिचरा अब कसरी त्यो 1 लाख रुपियाँ तपाईँको लागि सानो होला पीडितको लागि त धेरै ठुलो हो नि त पीडा हुन्छ बिचरा अब माला लगाएर विदेश उड्न आएको छोरा फर्किँदा के हुन्छ लु तपाईँ उहाँको ठाउँमा भएर सोच्नुहोस् त के हुन्छ समस्या हो नि त तपाईँहरूमा मानवता यति हुनु पर्थ्यो कि पर्थेन ठिक छ भाइ गल्ती भयो ठिक छ तिम्रो पैसा लैजाऊ अब या त विदेश जाऊ भनेर तपाईँले पठाइदिनु पर्थ्यो त्यो त सुन्नु सर हजुर कुरा के हो भनेदेखि यिनीहरू दुईवटा विदेश गएर आफै टिकट काट्दो फर्केर हामी त्यही त तपाईँहरूले पठाएर उहाँहरूले भन्छ हजुर यो मान्छेले हिजो आएर यहाँ साइन गरेर पैसा बुझेर लिएर गएको छ हामीले सही छाप गराएर राखिदिएको छौँ दुईजनाको तपाईँले 30-30 हजार कति कति छ 40-40 यहाँ उल्लेखै गर्नु भएको छ होइन तैँले हिजो पाँच छैन बाबु 40 हजार एकजनाले तपाईँको आज 3 दिन भयो होइन मैले के भनेको थिएँ एकपटक जानुहोस् तपाईँहरू मेन पावरमा पहिलो पटक हाम्रो पनि उद्देश्य होइन तपाईँहरूको मेन पावरलाई कुनै पनि समस्यामा ल्याउने हाम्रो उद्देश्य होइन तर पीडित पक्षलाई जब हामीले पठायौँ होइन तपाईँहरूले बारम्बार पीडा दिँदाखेरि हामी आउन बाध्य हुन्छौँ नभए हामी आउने रहर पनि छैन तपाईँहरूको व्यवसायलाई धराशयमा राख्ने हाम्रो कुनै चाहना पनि होइन यथार्थ कुरो हामी बाहिर ल्याउँ होइन त्यही त 17-17 महिना भयो 17 महिनासम्म त झुलाउनु भयो नि त पैसा लगाएर पैसा के हो यसको सहमति गर्नु जानुहोस् भाइ तपाईँहरूले पैसा 3 दिन अगाडि तपाईँहरूले हिजो हिजो त्यसो उहाँहरूले कति मान्छे लिएर आउनुभएको थियो ल तपाईँहरू त मिडियाको मान्छे आउनुभयो केही पनि भएन बाहिरी मान्छे आएर हामीलाई धम्काउँदा कस्तो हुन्छ सर तपाईँहरूले एक्सन लिन सक्नुहुन्छ नि त प्रहरी छ इलिगल अफिस चलाएर बसेको त होइन नि तपाईँहरूले
यो तपाईले कति छ अब हिसाब गर्नुस् हिसाब गर्नुस् तपाईहरुको लिएर जानुस् के हो सहमतिमा आउनुस् यो यो भन्दाले हामीले सोसल मिडियामा बाहिर गर्नु नि तपाईले यस्तो कुरा गर्नु भए भएको भए अस्ति नै दिलेर हुन्थ्यो हामी मात्र आयो उल्टो धम्काउँछ उल्टो हामी मात्र आयो भने पिटे मार्दैन पढाउँछ तपाईहरुले गुण्डा ल्याउनु भयो भन्ने कुरा गर्नु भयो छैन हामीले ठिक छ हेर्छौँ पहिलो पटक जानुहोस् तपाईँ अनुरोध गर्नुहोस् भन्दा भन्दै काम चाहिँ तपाईँहरूले गर्नु गलत हो नि तपाईँहरूले आफ्नो अधिकार माग्नुपर्छ तपाईँहरूले दिएको पैसा लिन आउनुपर्छ तर निकाय छ नि त तपाईँहरू उजुर बाजुर गर्नुहोस् त्यसपछि तपाईँ आउनुभयो प्रहरीले हेरेन सम्बन्धित निकायले हेरेन तपाईँहरू हामी कहाँ आउनु भएको छ हामीले तपाईँहरूलाई भनेको थिएनौँ होइन के कति भएको छ तपाईँले के छ कति कति पाउनुभयो कति पाउन बाँकी मलाई 40,000 दिनु भएको थियो होइन अनि मलाई जबरजस्ती गर्नु भयो अनि मैले एकजनाको अर्को उहाँको 40,000 हो लिनुभयो अनि उहाँको चाहिँ मैले आइतबार आउनु भयो है म तपाईँ होइन तपाईँले यसो गर्नु हुँदैन होइन उहाँहरूको सबै हिसाब गरिदिनुहोस् हामीले ठिक छ तपाईँको लागि पनि हामी मानव त एउटा कुरा हुन्छ सबैले बुझ्छ तपाईँ पनि गर्दैन तर गलत त गलत हो नि त सर होइन 17 महिना के बित्यो होला सोच्नुहोस् न एउटा यो दुईटा गएर टिकट उहाँ दुईजनाको कुरा ठिक छ तपाईँले उहाँ पठाउनु भयो एकदमै बिजोक अवस्था भयो भन्ने उहाँहरूले गुनासो गर्नुभयो त्यहाँ काम पनि पाएन के थियो त्यहाँ यस्तो छ बिजोक छ भने त श्रम निकाय छ त्यही त उहाँमा एमबिसी छ तपाईँहरूले त्यहाँ गर्नुभयो हजुर बाजुर गर्नुभयो गर्नु भएन होइन ठिक छ तर उहाँ दुईजनाको सन्दर्भ त उहाँको सन्दर्भमा के भन्नुहुन्छ त्यही त पीडा हुन्छ नि त 17 महिना हेर्नुहोस् 17 महिना तपाईँ उता बस्नुहोस् 17 महिना उहाँको पीडा के उहाँको पीडा चाहिँ अलिक सल्भ भएको स्थिति रहेछ यता तपाईँहरू यता दुईजना गर्नुहोस् ल मेन समस्या कसको जहिले झुडाएर हुन्छ मेरो पनि अब मैले तपाईँलाई अस्ति नै भएन गाउँमा 1,00,000 के अरे 1,30,000 हुन्छ वर्ष त्यो तपाईँले त्यतिखेर 1,00,000 हाम्रो एकैचोटि दिएको भयो हिसाबको पैसा लिएका छैनौँ कुरा बुझ्नु नि 1 रुपियाँ काटेको छैन तपाईँको 40,000 दिनुपर्छ दिएर पठाएको भाइ सेतो भाइ तिमी यता हुन् भाइ ऊ त छ नि अनि सबै क्लियर गर्नु पर्यो नि सबै क्लियर कति झुलाउने यार मान्छेले के भन्नुहुन्छ 1,00,000 मान्छेको वर्षको 30,000 ब्याज दिनुपर्छ बाहिर बस्नु हामी यहाँ कुरा गर्छौँ यो होइन ठिक छ यहीँ बसौँ यो समाधान गरिदिनुहोस् होइन अब उहाँहरूको अब उहाँहरूले गुनासो गरेको आज 4 दिन भयो बुझ्नुभयो नि आज उहाँहरूले गुनासो गरेको 4 दिन भयो 4 दिनमा हामीले तपाईँ कहाँ आएको थियो पहिला पठाएको हामी तर तपाईँहरूले क्लियर नगरिदिएपछि बाध्य हुन्छौँ कोही आशा गरेर आयो भने हामी पनि बाध्य हुन्छौँ होइन निवेदनै पेस गर्नु भएको छ निवेदन हेरेर हामी आएको होइन तर यहाँले क्लियर गरिदिएको भए आज यो दिन त आउँथेन तर 17 महिना भयो बिचराहरूको अवस्था हजुर तपाईँको 12-11 महिना लकडाउन भयो लकडाउनभन्दा अगाडि मैले उहाँलाई पैसा लिएर जानुहोस् भनेर उहाँले लिनु भयो आफ्नो खुसीले फर्केर आ मान्छे चुप लाएर बस्नुहोस् के छ समस्या हामी मिलाउँला बसेर होइन तपाईँले योभन्दा अगाडि मिलाएको भए यस्तो समस्या त नहुन्थ्यो नि तपाईँलाई नि हामीलाई नि त्यस्तो सरहरू लिएर आउनु हामीलाई बाते नि नहुन्थ्यो सर लिएर के भयो भने मैले गल्ती गरेको छैन मैले तिरिरहेको छु मसिन यहाँ फर्मा छ त्यो तपाईँको गलत त गलत नै हो तपाईँले त्यसो नभन्नुहोस् होइन अब
कसै अब यत्रो 17 महिनासम्म तपाईले क्लियर नगर्नु त्यो ठुलो गलत हो हैन मैले त दिएको सोध्नु लिन्न भन्छु त्यही त तपाईले आदि मात्रै दिएको त त्यही त 50,000 दिनु त राम्रो भएन लिँदाखेरि तपाईले 50,000 दिन्छ त भन्नुस् त समस्या त्यो छ नि त उसलाई पैसा दिएको स्लिपहरु पनि मसित छ है छ तपाईले दिएका भए उहाँले भन्नु भएको छ 10,000 20,000 उहाँले उहाँले त्यो प्रश्नै गर्नु भएको छ 10,000 20,000 दिएर दिएको पैसा हामीले त्यो त हाम्रो काठमाडौँ घर छैन सर हेर्नु तिर्नु पर्यो खाएको गाडी भाडा तिर्नु पर्यो हजुर हेलो हजुर भन्नु न अहिले गर्छु म है एउटालाई दिनुभएको छ अरूलाई दिनुभएको छैन 17 महिनादेखि झुलाउनु भएको छ अहिले दिएँ भनेर तपाईँले कसरी सुख पाउनुहुन्छ उजुरी पर्ने त तपाईँ रहनुहुन्छ अहिले हामी गराउँछौँ डिजीले कारवाही गरेन भने अहिले जवाब माग्छ हामी सुन्नु न सर डिजीलाई अहिले वैदेशिक रोजगारमा अहिले जान्छ मैले पनि त प्रमाण राखेर दिएको छु नि सर प्रमाण दिनुभएको छ तर सबैको दिनुभएको छैन नि त सबैको त आफू खुसीले टिकट काट्नु उहाँको त म दिन्छु त अब दिन्छु भन्नुहुन्छ अनि अर्को कुरा कानुन बमोजिमका कुराहरू त तपाईँले मान्न तयार हुनुहुन्छ नि कानुनले दिएका कुरा कानुन बमोजिम चल्न जान्नु पऱ्यो कि परेन होला भन्नुहोस् गैर कानुनी हिसाबले उहाँहरूले कतिमा उठाउनु भयो होला कुरा त छैन तर कानुन बमोजिमका कुराहरू त मान्नुपर्छ नि तपाईँले अब यो राज्यको कानुनलाई नै नमान्ने र कानुनभन्दा माथि हुनुहुन्छ भने त अब के भन्नु होइन नभए हामी अब उहाँहरूलाई लिएर रोजगार विभाग हामी कति समय बसाउँछ अब हामी त यो म केही उहाँको समस्या सल्भ गरिदिन्छु बुझ्नु भने उहाँको समस्या सल्भ गरिदिन्छु उहाँहरू आफै टिकट काटाउनु भयो मैले 30,000 रिटर्न दिइसकेको छु उहाँहरूलाई बुझ्नु भने बाँकी मलाई केही दिन टाइम लाग्छ होइन त्यस्तो टाइम त तपाईँले कति राख्नु थाहा छ के नाम तिम्रो राजेन्द्र तामाङ तिमीले 30 40 काटेपछि 1.10 40 काटे 70 30 40 भागेको तिम्रो मलाई 44,000 तिमीहरूले सरमको 10,000 टिकट 30,000 भन्नु गएको हो होइन सर त्यसरी त हुँदैन अब तपाईँ अब जतिखेर आउँछ त्यतिखेर होइन उहाँ सरहरूलाई तिमीहरूले लिएर आएको छ उहाँको पनि कुरा दुइटा सुन हाम्रो पनि कुरा दुइटा सुन होइन सहमति भएर सर तपाईँले सुन न एउटा कुरा भाइ 25 पाउने रहेछ कि हामीले हिसाब गरिसक्यौँ 25 तिमीले पाउने उसको 1.10 हिसाबले उसको 50 पाउने 40 काटे नि त 1.10 कसरी टिकटको 30,000 श्रमको 10,000 ए श्रमको 10,000 हो भाइ होइन सर त्यो तपाईँ 40 रहेछ 40 हिसाब गर्दैन न खर्च हुने खर्च त श्रमको काटे 10,000 श्रमको 10,000 यो तपाईँको 25 र 40 म तपाईँको 30 दिन्छु है 30 लेखेर यो 30 हुँदैन बैशाख 30 बैशाख लेखेर त्यो ऊ लेखेर जाउँ त्यो दिन भएन हामीलाई फोन गर्नु पाएपछि पनि हामीलाई फोन गर्नु फेरि हामीले त न्युज त निकाल्नु पऱ्यो हामीले यो गऱ्यौँ भन्ने उहाँको गरिदिइहाल्नु बैशाख 30 मलाई 25 फोन गर्नु बाहिर बस्दै गरौँ दुई भाइ भाइको दुईवटाको भयो होइन कुरो 40-25 बस्दै गर्नुहोस् त्यहाँ है बैशाखको 2 आउने है अनि त्यो बुझिसकेपछि हामीलाई फोन गर्ने एकपटक बुझ्यो सर भन्नु पर्यो उहाँको तपाईँले के लाउने हो कि के लाउने नेपाली खासमै लेख्न पर्ने प्रक्रिया गर्छु होइन म पनि कहाँ पुग्छु तपाईँलाई समस्या भयो भने बस्नु न तपाईँ चुप भएर ऊ गर्नु न साथी हामी सबैले बुझ्छौँ समस्याको कुनै के नाम भएको तिम्रो मिति 2000 कति यता आएर त्यो गर्नुहोस् है 2000 कति साल 77 पनि लगाइदिनु सबै गरेर तपाईँले आफू दुइटाको नाम त्यसमा लेख्दा हुन्छ होला
2077 यो 12 महिना हैन हजुर 12 महिना 26 गते हो 12 महिना हेलो हेलो हजुर शेर्पा हैन नि यो गर्नु भएन नि कति कुराहरु शेर्पा तामाङ हो हामीले मानव त हेर्ने अनि तपाईले फेरि हाले पनि हामी हामीले काम गरेर गरे के हो यार नाति हैन नाति बाबु न समस्या छ भने भन्नु है त्यही छ अनि विकास लामा कि तामाङ तामाङ बसौँ सर बसौँ म आउँदैछु उच्चापन गर्नु छ एउटा प्रोग्राम छ सानो मिटिङमा हामी एउटा कुराकानी हो कुराकानी हो त्यहाँको जनाउँछु जनाहरू पनि यो सन्डेबाट जुन पारा छैन यस्तो पनि हुन्छ र अहिलेको समयमा भनेर मैले मैले तपाईँको क्षतिपूर्ति हजुरहरू दुःख पाउनुभयो आएर दिने बित्तिकै अब मेरो यो फेरि मिडियामा जान्छ यहाँ भित्रबाट धेरै भित्र पैदल यात्रा हामी बाहिर निस्किरहेछौँ कि नम्बर भनिन्छ त अँ त्यही वर्ष भए 9840 हामीले भाइहरू पनि फोन गर्छ हामी पनि तपाईँलाई फोन गर्छ अँ एकदमै त्यो तपाईँहरूले आफ्नो उसमा भएर कति कतिको डेट डान गर्दैछ वैशाखको 30 गते कि 30 कि 2 कति भन्नुभयो त्यो दिन ठ्याक्कै भन्नु तपाईँले के भन्दै हुनुहुन्थ्यो भन्नु न उहाँलाई केही छैन मैले केही पनि भनेको छैन मैले अब यति क्षतिपूर्ति बुझिलिएको छु भनेर उहाँले होइन त्यही हो हामी वैशाख 30 गते आउँदा यहीँ आउनुपर्ने होइन यहीँ आउनुपर्ने फरक हुँदैन नि फेरि हामी यहाँबाट आएर जुन मलाई भेट मलाई बाबु आएर त्यतिकै फर्किनु पऱ्यो भने फेरि हामी आएको अनि यता बसेको फर्किन पर्दैन तिमीलाई बोलेको दिनमा हुन्छ तपाईँलाई हो त्यो चाहिँ यहाँबाट है त्यो पारे माथिबाट ल लिउँ कति कति छ गर्न त्यही गर्न न गनाउनु हुन्छ मेरो हेर्नु भएको छैन बनाऊ त फेरि अनि सर सुन त्यो ब्याङ्कको नर्मल भन्ने कुरा थियो नि त त्यो गर्नु पऱ्यो नि दुइटैलाई बुझ्नुभयो नि कुरो ब्याङ्कको नर्मल ब्याङ्कले जे दिने हो त्यो भने धेरै पनि हुँदैन होइन उहाँको दाइले अघि भन्नु भइसकेको छ उहाँको दाइले हिजो मलाई 5000 थप्दै दुईवटा दाइ भन्थे म त्यही उहाँले चाहिँ अघि दाइले चाहिँ भन्नुभएको छ ठिकै छ होइन सर हुन्छ तपाईँको इच्छा तपाईँहरू मिल्नुहोस् कि ठिक छ नि होइन जे भयो भयो उहाँले चाहिँ होइन कति ब्याजको ब्याङ्कको पनि दिनु भन्नुभएको छ कि 5000 यो तपाईँले एक्स्ट्रा होइन अब उहाँले सर 1,00,000 चलाएको बाबा ऋण दिए भने दिए भने त हामी त ल यो 5000 भाइ गर्नु त काउन्ट गर्नु त है ल अब धेरै कुराहरू अब नसोचौँ यहाँ साइ सही हिसाब गरौँ अब लियो भने दुईजनाको क्लियर भयो पैसा है ल भाइ तपाईँ अगाडि आउनुहुन्छ तपाईँ पनि ल ल साइन गरौँ साइन अब सपना जेसुकै भए पनि अब चाहिँ तपाईँहरूको पीडा चाहिँ शान्त भयो होइन ठिक छ नि कि के छ यो तपाईँहरूको ठ्याक्कै अब यो यसरी लिइसक्नु भएको छ तपाईँले पनि लिइसक्नु भएको छ होइन है त अब यो रिस राग ऋषि भन्ने कुरा अब शान्तसँग बस्नु पऱ्यो है ल हुन्छ ल सर है यो चाहिँ अब मैले मिलाएपछि पाउँछु होइन नि यो हामीसँग रहन्छ यो तपाईँ होइन कि हामीले केही हुँदैन कि तपाईँ ढुक्क हुनु
सर अब यस्तो किसिमको इररहरू नहोस् कि यस्तो नहोस् न सर होइन किन भन्दाखेरि मिडियाले खिच्दै खिचेन भने त यो बाट हामीसँग आउने वातावरण नबनाउनुहोस् कि यो बाट सुन्नु न यो बाट लेसन अरूले पाओस् कि बरु यस्तो अरूबाट तपाईँहरूको राम्रा कामका चाहिँ भन्नुभयो नि तपाईँले अघि राम्रा कामको चाहिँ हामीले गरे होला नि भन्नुभयो त्यसको चाहिँ हामीले उठान गर्न पाओस् कि यहाँहरूसँग सहकार्य गर्ने मौका मिलोस् यहाँहरूको बरु कुनै अन्य कुराहरू छन् भने अझै हामीले चाहिँ विज्ञापन गर्न मिलोस् होइन त्यो चिजको वातावरण यहाँले गरिदिनु होला समय हामीले पनि बुझेका छौँ लकडाउनका विभिन्न समस्याहरू पनि हुन् अहिले प्रायः कतिपय राम्रा काम गर्नेहरूलाई त्यो समस्या पनि छ ठिक छ है त्यो तपाईँहरूको कार्ड पनि दिनु न हामी सबैलाई के कुरा कार्ड सकिया छ ठिकै छ अब सर यस्तो समस्याहरू नआओस् होइन समाधान होस् राम्रो काम गर्नुहोस् हामी आउँछौँ ऊ गरिदिनु तपाईँको छैन कार्ड आइहाल्यो भने हामी पहिला तपाईँहरूलाई सतर्क गराउँछौँ ल हुन्छ है ल जाउँ तपाईँ भाइ तपाईँ 30 गते आउने वैशाख 30 गते वैशाख 30 गते ल इन्फर्म गर्नुहोस् लाज त लाग्दो रहेछ नि त होइन दर्शकबिन यहाँहरू समक्ष हामीले केही समय अगाडि पीडा पोख्दै आउनुभएका दुईजना व्यक्तिको भिडियो सार्वजनिक गरेका थियौँ जहाँ आज दुवैजना सँगै हुनुहुन्छ उहाँहरूको गुनासो घरबाट टिका लगाएर विदेश पठाएको हामीलाई बिदाबारी गरेर तर केही मेन पावरका व्यक्तिहरूले ठगी गरेपछि आज खाली हात फर्किएको 17 महिना भयो घरको समस्या समस्यामै रह्यो आजसम्म विदेश जान पाएन भनेर गुनासो गर्नुभएको थियो आज उहाँहरूको समस्यालाई लिएर हामी मेन पावरभित्र छड्के गरेका थियौँ छड्के लगत्तै आज उहाँहरूले के भन्नुहुन्छ प्रश्न उहाँहरूसँगका कुराकानी सोध्छौँ यहाँ विभिन्न मिडिया हुनुहुन्छ सबै साथीहरू हुनुहुन्छ होइन हजुरको शुभ नाम भनिदिनुहोस् मेरो नाम वीरेन्द्र तामाङ वीरेन्द्र तामाङ है हजुरको सानु कान्छा तामाङ सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ होइन वीरेन्द्र तामाङज्यू हिजो अस्ति केही समय अगाडि आँखाभरि आँसु लिएर आउनुभएको थियो अहिले के भन्न चाहनुहुन्छ अब हिजो अस्तिसम्म त धेरै धेरै दिलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद अब आगामी दिनमा यस्तो सबैले के अरे हाम्रो जस्तो पीडाहरू कसैले नहोस् सबैको अब हुन त मान्छेले जसले पनि ठगेर खाइहाल्छ भए पनि हामीलाई धेरै 17 महिना अगाडि धेरै नै झुलाएको थियो तर हिजो अस्तिसम्म नै हामीलाई धेरै झुलाइसकेको थियो तर आजको दिनमा हजुरहरू आइपुग्नु भएर हामीलाई न्याय दिलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद जस्तो अब श्रीमतीसँग यो ऋणको पैसा अघि नै तपाईँलाई मेन पावरबाट दिएको पैसा होइन तपाईँले टारेको ऋण अब यो त तपाईँको हातमा बस्दैन गएर तिर्नुपर्नेछ होइन अबका दिनहरू कसरी चल्छन् तपाईँका अबका दिनहरू अब यो त अब साउको पैसा हो सबैलाई बुझाउँछु अबको दिनहरू आफूले अब यतिले त पुग्दैन खासै अब जस आफूले मेहनत परिश्रम गरेर अझै पनि उसको सबै अब साउको सबै साउट ज्यादै तिरिदिन्छु अब के गर्नु अब उसले त धेरै 17 महिना पछाडि बल्ल बल्ल अब न्याय दिलाइ उसले दिए ठिक छ अब आगामी दिनमा अब यस यतिले हुँदैन अब जस के अरे आफूले दुःख मेहनत गरेर भए पनि साउको पुरै दिन्छु त जस्तो विदेश जानलाई तपाईँ माला लाएर घरबाट बिदाई भएर आउनुभएको विदेश गएर तपाईँले राम्रै पैसा कमाएको भए तपाईँका सपनाहरू के थिए नेपाल आएर के गर्ने प्लान थियो पैसा काश मैले पैसा कमाएको भए परिवारसँग के गर्ने विचार थियो ती सपना त अधुरा रहे फेरि पनि केही भन्न मिल्छ के छ केही भन्न चाहनुहुन्छ अब केही भन्न चाहनु के भन्नु केही छैन सर अब के हेर्नु अब सपना सबै चकनाचुर बनाइदियो तर पनि ठिकै छ आगामी दिनमा पनि अब यसरी सपना आफ्नो सपना जस पुरा गर्नलाई केही कोसिस गर्नेछु यति नै छ अब भन्ने केही छैन अवश्य पनि भाइ पनि खुसी हुनुहुन्छ आज हजुर है
के लागिरहेको थियो? पैसा पाउँछु जस्तो लागेको थियो? मैले त पैसा पाउँछ भनेर सोचेकै नि थिएँ थिएँ है। आज सपना विपना भयो पाउनु भयो नि होइन? तपाईँहरूले न्याय दिलाउनु भयो आमा, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीले न्याय भन्दा पनि हामीले प्रयास गरेको हो, एउटा माध्यम हो, सकेसम्म बिग्रिएको समाजलाई सुधार्नुपर्छ भन्ने तपाईँहरू आवाजविहीनको आवाज बनेर हामी सम्पूर्ण मिडिया एकसाथमा यहाँहरूको लागि आवाज बनेर गयौँ होइन। र यहाँहरू अन्यायमा पर्नुभयो भन्ने गुनासो लगतै, जस्तो उजुरी निवेदन यहाँहरूले गरे लगतै, त्यहाँका सम्पूर्ण यहाँका जुन गुनासोहरूलाई प्रष्ट राखिसकेपछि त्यहाँका सञ्चालक पनि कन्भिन्स हुनुभयो, तत्कालै दिन्छु भनिसकेपछि यहाँहरूले उहाँहरूसँगका केही रिसिभी अब त छैन नि कि केही छन्? छैन सर, हजुर छैन है। अब मेन पावरको नाम चाहिँ नभन्ने नभन्ने है, भन्न चाहनुहुन्छ कि चाहनुहुन्न? के भन्नु अब नभनौँ है, जे हुनु भइसक्यो। उहाँहरूले मानवता हराए पनि तपाईँहरूमा मानवता छ भन्ने कुरा तपाईँले देखाउन चाहनुहुन्छ होइन? भोलिका दिनमाहरूलाई यस्तो नहोस् होइन। उहाँहरूले पनि भन्नुभयो लकडाउनको समस्याले थियो, बिस्तारै त दिनुभएको रहेछ तर आधा रकम बाँकी रहेछ होइन, अलिअलि गर्दै गर्दै दिएको थियो तर आधा रकम बाँकी। आज झ्याप्पै पाउनुभयो, तपाईँहरूको पनि पीडा थियो है, सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, सम्पूर्ण मिडियाको साथमा तपाईँहरू हुनुहुन्छ। अन्तिममा भनिदिनुहोस् के भन्न चाहनुहुन्छ? अन्तिममा अब के भन्नु, के भन्नुहुन्छ अब यो किन हो सर? के भन्नु, ठिकै छ, खुसी लाग्यो योभन्दा 17 महिना अगाडि फसेको अब उसले खाएको अब मेम्बरले खाएको पैसा ठिक छ आयो, त्यही खुसी लाग्यो। अब आगामी दिनमा यस्तो पीडाहरू कसैले नहोस्, हामी जस्तो अब ठगी गरेर यत्रो महिना झुलाउनेहरू कसैले नहोस् यही भन्न चाहन्छु। अवश्य पनि सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, आज दुवैजना खुसी हुनुहुन्छ र अन्य दुईजनालाई चाहिँ उहाँहरू आफै फर्केर आउनुभयो भन्नुभयो, फेरि पनि हामीले प्रयास गरिरहेछौँ र अर्को महिनाको 2 गते चाहिँ पैसा पाउँछौँ दिन्छु भनेर मेन पावरले भनिसकेपछि आज सबभन्दा ठुलो मेलमिलाप हुनुपर्छ। हरेक कानुनमै उल्लेख गरिएका कुराहरू, कानुनले नै दिएका कुराहरू, जस्तो यहाँहरूले पनि हेरिरहनु भएको छ, प्रहरीले पनि सुरु चरणमा मिलाउँछ सक्दो, तर हामी मिलाउने निकाय त होइन, उहाँहरू मिलौँ भन्नुभयो, मिलेका कुराहरू प्रष्ट यहाँ समक्ष सार्वजनिक हामीले गरेका छौँ र उहाँहरूको पैसा यहाँ प्रष्ट उहाँहरूकै हातमा छ, सक्दो यो देखावटी भन्दा पनि यथार्थ हो। यहाँहरू समक्ष हामीले सम्पूर्ण विवरण पेश गरिसकेका छौँ र त्यहाँको दृश्य पनि तपाईँले हेरिसक्नुभयो, कतिले मेन पावर किन देखाउनु भएन, सञ्चालकको लाई किन देखाउनु भएन भन्नु होला, हामीले उहाँहरू सबै सहमति भएपछि नदेखाइदिनु होला भनेपछि मानवताको नाताले हामीले यो चाहिँ तपाईँको अनुरोध होइन, अवश्य हस् ल, बधाई छ, एकदमै नयाँ जीवन सुरुवात गर्नुहोला है, परिवारसँग खुसी रहनुहोला, अब जाँदाखेरि केयर गर्नुहोला है त, सम्पूर्ण दर्शकलाई निरन्तर जोडिनका लागि अनुरोध गर्दै, यहाँहरूलाई कस्तो लाग्यो सबको हामीले प्रयास गरेका थियौँ र सम्पूर्ण मिडियाबाट एकसाथ हेरिरहनु भएको छ र टिभीलाई भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यहाँका प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म, खुसी हस्त नमस्कार।